नमस्ते, अराउन्ड द ग्यालेक्सीमा स्वागत छ। यो कार्यक्रम मार्फत साताभरिका विश्व राजनीति, अर्थ, सामाजिक, मनोरञ्जन तथा विभिन्न रोचक जानकारीका साथ हामी उपस्थित भएका छौँ। यो साता सिनियर राष्ट्रपति सी जिनपिङको रुस भ्रमण अन्तर्राष्ट्रिय प्रमुख समाचार बन्यो। आफूले अघि सारेको 12 बुँदे शान्ति प्रस्तावले जारी रुस युक्रेन युद्धको अन्त्य गर्न आधार बन्ने अपेक्षासहित राष्ट्रपति सी मस्को पुगे। विश्व राजनीतिबाट एक्लिएका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई आफ्नो साथ र सहयोग गर्न रुस पुगेका राष्ट्रपति सीले द्विदेशीय सम्बन्धलाई प्राथमिकता दिएको समेत बताए। रुस चीन नजिकको छिमेकी भएको पनि उनले बताए। यता सिनियर राष्ट्रपति सी रुसको भ्रमणमा रहेका बेला जापानी प्रधानमन्त्री फुमियो किसिदा युक्रेनको राजधानी कीव पुगे। राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँगको भेटमा किसिदाले युक्रेनलाई सहयोग गर्ने आश्वासन दिए। उनले रुसको आक्रमणबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण र मानवीय राहत पनि प्रदान गर्ने विश्वास दिलाए। सीको मस्को भ्रमणका पछिल्ला घटनाहरू हेर्दा किसिदाको समानान्तर यात्रा आफैमा महत्त्वपूर्ण भन्न सकिन्छ। यसकारण पनि कि जापानी प्रधानमन्त्री अघोषित विदेश भ्रमणमा जानु बेरलै दृश्य हो। दोस्रो विश्व युद्धपछि जापानी नेता युद्धग्रस्त मुलुक पुगेको यो पहिलो पटक हो। यस्तै पेन्सन सम्बन्धी नयाँ नीतिको विरोधमा फ्रान्समा आन्दोलन चर्किँदै गएको छ। सेवानिवृत्तिको उमेर 2 वर्ष बढाएर 64 वर्ष पुर्याउने कानुनको विरुद्ध राजधानी पेरिस सहित ठूला शहरमा प्रदर्शनकारी र सुरक्षाकर्मी बीच झडप भएका छन्। उता 3वटा ब्याङ्क बन्द भएकै बेला अमेरिकामा केन्द्रीय ब्याङ्क फेडरल रिजर्भले फेरि ब्याज दर बढाएको छ। अर्थतन्त्रमा स्थिरता ल्याउने भन्दै फेडरल रिजर्भले 0.25% निक्षेपको ब्याज दर बढाएको। यी र यस्ता प्रसङ्ग आजको अराउन्ड द ग्यालेक्सीमा। सुरु गरौँ ग्यालेक्सी राउन्ड अपबाट। थाइल्यान्डमा संसद विघटन गरिएको छ। थाइल्यान्डका राजा महावजिरा लङ्कर्नले आन संसद विघटन गर्ने आदेशलाई स्वीकृति दिएका हुन्। संसद विघटनको 45 देखि 60 दिनभित्रमा आम निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। सो व्यवस्था अनुसार आगामी मेमा त्यहाँ आम निर्वाचन हुनेछ। निर्वाचनको मिति भने अझै घोषणा गरिएको छैन। राजाद्वारा संसद विघटनलाई स्वीकृति दिएको सूचना शाही राजपत्रमा प्रकाशित हुनु अघि त्यहाँका उपप्रधानमन्त्री बिसानुले सम्भवतः मे 14मा आम निर्वाचन गर्न सक्ने बताएका थिए। यो निर्वाचनले अर्बपति सिनावात्रा परिवार र सेना समर्थक संस्थापन पक्षबीच लामो समयदेखि चल्दै आएको शक्ति सङ्घर्षलाई पुनः सतहमा ल्याउनेछ। यो सन् 2014मा भएको सैन्य कुदेताको यो दोस्रो आम निर्वाचन हुनेछ। अपदस्थ पूर्व प्रधानमन्त्रीहरू थाक्सिन सिनावात्राकी छोरी तथा युङलक सिनावात्राकी भतिजी एवं प्रतिपक्षी दल फ्यू थाई पार्टीकी नेता पितोङ सिनावात्रा प्रधानमन्त्री पदको दौडमा सबैभन्दा अगाडि रहेको मत सर्वेक्षणहरूले देखाएका छन्। 2014को सैन्य कुको नेतृत्व गरेका तत्कालीन प्रधान सेनापति तथा वर्तमान प्रधानमन्त्री प्रयुत चान ओचा लोकप्रियताको हिसाबले तेस्रो स्थानमा रहेको मत सर्वेक्षणहरूले देखाएका छन्। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। पुटिनले युद्ध अपराध गरेको आरोप लगाउँदै आइसिसीले पक्राउ गर्न आदेश दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युक्रेन युद्धका क्रममा युद्ध अपराध भएको आइसिसीको आरोप छ। यस क्रममा गैर कानूनी रूपमा युक्रेनबाट बाल बालिकालाई रुस पठाउने काम भएको समेत उल्लेख छ। सन् 2022 फेब्रुअरी 24 देखि युक्रेनमा पुटिनले युद्ध अपराध गरेको आरोप लगाइएको छ। रुसले भने युक्रेनमा आक्रमणका क्रममा युद्ध अपराध नभएको दावी गर्दै आएको छ। उसले युद्ध अपराधको आरोपलाई अस्वीकार गरेको छ। आइसिसीले जारी गरेको पक्राउ पूर्जी सम्बन्धमा रुसी विदेश मन्त्रालयले प्रतिक्रिया जनाउँदै यसको कुनै अर्थ नरहेको उल्लेख गरेको छ। यसैबीच रुसी राष्ट्रपति पुटिनले मस्कोको कब्जामा रहेको युक्रेनी सहर मारियोपोलमा अप्रत्याशित भ्रमण गरेका छन्। गत वर्षको फेब्रुअरीमा युक्रेनमाथि आक्रमण सुरु गरेको रुसले सोही वर्षको मेमा मारियोपोल सहर नियन्त्रणमा लिएको थियो। मारियोपोल पूर्वी युक्रेनको डोनेत्स्क प्रान्तमा पर्ने एक तटीय सहर हो जुन कब्जा गर्न सबैभन्दा लामो र रक्तपातपूर्ण सङ्घर्ष भएको थियो। रुसी सेनाले आफ्नो आक्रमणका क्रममा यस सहरलाई 90% ध्वस्त बनाएको थियो। आइसिसीले युद्ध अपराध गरेको भन्दै पुटिन विरुद्ध पक्राउ पूर्जी जारी गरेको भोलिपल्ट उनी त्यहाँ पुगेका हुन्।
संयुक्त राष्ट्रसङ्घीय आणविक निकायका प्रमुखले युक्रेनको जापोरिजिया विद्युत गृहमा यसै महिना रुसी क्षेप्यास्त्र आक्रमणपछि त्यहाँको अवस्था खतरनाक रहेको बताएका छन्। युरोपको सबैभन्दा ठूलो आणविक ऊर्जा केन्द्रलाई आणविक इन्धन राख्ने रिएक्टर र पोखरीलाई चिसो पार्न पानी प्रवाह गर्ने पम्पहरू सञ्चालन गर्न भरपर्दो बिजुली आपूर्तिको आवश्यकता पर्दछ। आणविक ऊर्जा केन्द्रका प्रमुख राफेल ग्रोसीका अनुसार मार्च 9 मा रुसी आक्रमणपछि यो प्लान्ट एकल ब्याकअप पावर लाइनमा निर्भर छ। युक्रेनी आणविक ऊर्जा एजेन्सी एनर्गोएटमका अनुसार प्लान्टको सुरक्षा प्रणालीलाई शक्ति प्रदान गर्न आपतकालीन डिजेल जेनेरेटरहरू सक्रिय गरिएको थियो। यसले दुर्घटनाको जोखिमको चेतावनी दिएको छ। यी जेनेरेटरहरूबाट उत्पादित बिजुली बिना रिएक्टर इन्धनको अत्याधिक तातोले आणविक दुर्घटना निम्त्याउन सक्छ। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले जापानका प्रधानमन्त्री फुमियो किसिदासँग प्लान्टको अवस्थाबारे छलफल भएको बताएका छन्। जापानले हिन्द प्रशान्त क्षेत्रमा चीनको गतिविधिलाई रोकथाम गर्न $75 अर्ब योजना घोषणा गरेको छ। जापानी प्रधानमन्त्री फुमियो किसिदाले खुला तथा स्वतन्त्र हिन्द प्रशान्त क्षेत्रका लागि एउटा नयाँ योजनाको घोषणा गरेको बताए। किसिदाले यस क्षेत्रमा अर्थतन्त्रलाई सघाउ पुर्याउन उद्योगदेखि विपद रोकथामका लागि अरबौं डलरको लगानी बाचा गरेका हुन्। शान्ति कायम हिन्द प्रशान्त क्षेत्रमा नयाँ विश्व राजनीतिका मुद्दाहरूमा सहकार्य, विभिन्न मञ्चमा सञ्जाल विस्तार र खुला समुद्र र आकाश समावेश गर्ने योजना छ। ऋण, सरकारी सहयोग र अनुदान मार्फत सन् 2030 सम्म यो रकम खर्च गरिनेछ। जापानको योजना घोषणाले दक्षिण तथा दक्षिण पूर्वी एसियामा चीनको बढ्दो शक्ति प्रदर्शनलाई सामना गर्न सहयोगी हुने जनाइएको छ। अफगानिस्तानको तालिबान सरकारले सरकारी पदमा रहेका उच्च पदस्थ व्यक्तिहरूका आफन्त र नातागोतालाई तत्काल हट्न आदेश दिएको छ। सरकारमा रहेका व्यक्तिहरूका आफन्तहरू नै सरकारी पदमा हावी भएको थाहा पाइएपछि तालिबानका नेता हिब्तुल्लाह अखुन्द-जादाले तत्काल उनीहरूलाई हट्न आदेश दिएका हुन्। पाकिस्तानको पेशावर स्थित अफगान इस्लामिक प्रेसले अफगानिस्तानका सरकारी पदहरूमा सरकारमा नै रहेका मानिसका नातेदार हावी भएको खुलासा गरेपछि तालिबान सरकारले यस्तो कदम चालेको हो। पहुँचका आधारमा सरकारी पदहरूमा अनुभवहीन व्यक्तिहरूको प्रवेश भएकाले तत्काल हट्न आदेश दिएको जनाइएको छ। 1.5 वर्षदेखि तालिबानको शासनमा रहेको अफगानिस्तानमा आर्थिक सङ्कटका कारण मानवीय सङ्कट पनि उत्पन्न भएको छ। भारतको विपक्षी दल काङ्ग्रेसका नेता राहुल गान्धीलाई सुरतको एक अदालतले एउटा मानहानि मुद्दामा 2 वर्षको जेल सजाय सुनाएको छ। गुजरातको सुरत स्थित अदालतले 4 वर्ष पुरानो उनको अभिव्यक्ति विरुद्ध परेको मानहानि मुद्दा उप बिहिबार फैसला सुनाएको हो। अदालतले उनलाई माथिल्लो अदालतमा पुनरावेदनका लागि 30 दिनको समय दिएकाले उनलाई तत्काल पक्राउ भने गरिने छैन। सन् 2019 को लोकसभाको चुनावी सभाका क्रममा मोदीको नाममाथि टिप्पणी गरेका थिए। भाजपा विधायक पूर्णस मोदीले त्यस विरुद्ध गान्धीमाथि मानहानिको मुद्दा दायर गरेका थिए। 4 वर्षदेखि उक्त मुद्दाको सुनवाई सुरतको अदालतमा हुँदै आएको थियो। अदालतले मानहानि मुद्दामा गान्धीलाई दोषी ठहर गर्दै 2 वर्ष कैद र 10,000 जरिवानाको फैसला सुनाएको हो। सुनवाईको क्रममा गान्धी अदालतमै उपस्थित थिए। मिडिया रिपोर्टका अनुसार उनले आफ्नो भाषणको आशय कसैलाई ठेस पुर्याउने नभई भ्रष्टाचार विरुद्ध मात्रै रहेको भन्दै आफ्नो बचाउ गरेका थिए। अदालतले सजाय सुनाएपछि काङ्ग्रेस त्यसको प्रतिकारमा उत्रिएको छ। काङ्ग्रेसले आफ्नो ट्विटर ह्यान्डलबाट 3 वटा ट्विट गरेको छ। काङ्ग्रेसले राहुल गान्धीले तानाशाह विरुद्ध आवाज बुलन्द गरिरहेको र गलतलाई गलत भन्ने साहस देखाइरहेको जनाएको छ। साथै अदालतको फैसला विरुद्ध गान्धीले न्याय संगत अपिल दायर गर्ने उल्लेख गर्दै काङ्ग्रेसले त्यस विरुद्ध लड्ने र जितेरै छाड्ने दावी गरेको छ। अफ्रिकी मुलुक युगान्डाको संसदले समलिङ्गी तथा तेस्रो लिङ्गी हुनुलाई अपराध मान्दै जेल हाल्ने कानून बनाएको छ। युगान्डाले बनाएको नयाँ कानूनले लैङ्गिक पहिचानकै आधारमा यौन अल्पसंख्यकहरूलाई अपराधी मानेर वर्षौंसम्म जेल हाल्न सकिनेछ। युगान्डा सहितका 30 वटा अफ्रिकी देशमा समलिङ्गी सम्बन्ध गैर कानूनी छ। तर युगान्डाले भने लैङ्गिक पहिचानकै आधारमा यौन अल्पसंख्यकहरूलाई अपराधी मान्ने कानून बनाएको छ।
अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले युगान्डाको नयाँ कानूनले उग्र समलिङ्गीहरूलाई मृत्युदण्ड समेत दिने व्यवस्था गरेको जनाएका छन्। संसदले पारित गरेको कानून अनुसार समलिङ्गी सम्बन्धबारे थाहा पाउनेले उजुरी गर्नुपर्नेछ। संसदले पारित गरेको कानून हस्ताक्षरका लागि युगान्डाका राष्ट्रपति मुसेबेनी समक्ष पठाइएको छ। राष्ट्रपतिले हस्ताक्षर गरेपछि उक्त कानून लागू हुनेछ। तर युगान्डाका राष्ट्रपतिलाई संसदले पारित गरेको कानूनमा हस्ताक्षर नगरी लागू हुनबाट रोक्ने विशेष अधिकार पनि छ। जापानका प्रधानमन्त्री फुमियो किसिदा मङ्गलबार युक्रेन पुगे। युक्रेन भ्रमणका क्रममा फुमियोले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटवार्ता गरे। प्रधानमन्त्री किसिदाको युक्रेन भ्रमण चिनिया राष्ट्रपति सी जिनपिङ रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेट्न पुगेका बेला भएको थियो, जसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। जापान युक्रेनमा युद्ध सुरु भएदेखि रुसमाथि प्रतिबन्ध लगाएका पश्चिमा देशहरूको पक्षमा रहेको छ। जापानले युक्रेनलाई सहयोगको प्रस्ताव समेत गरेको छ। जापानले यस वर्ष G7 को अध्यक्षता गरिरहेको छ। G7 का देशहरूको बढ्दो दबावका कारण प्रधानमन्त्री किसिदा अचानक युक्रेन जाने निर्णय गरेको जनाइएको छ। सीको मस्को भ्रमणका पछिल्ला घटनाहरू हेर्दा किसिदाको समानान्तर यात्रा आफैमा महत्त्वपूर्ण भन्न सकिन्छ। यसकारण पनि जापानी प्रधानमन्त्री अघोषित विदेशी भ्रमणमा जानु विरलै दृश्य हो। दोस्रो विश्वयुद्धपछि जापानी नेता युद्धग्रस्त मुलुकमा पुगेको यो पहिलो पटक हो। किसिदा मङ्गलबार युक्रेन नपुगेसम्म उनको भ्रमण गोप्य राखिएको थियो। सुरक्षाका कारण यस्तो गरिएको अधिकारीहरू बताउँछन्। प्रधानमन्त्री किसिदाले युक्रेनका जनताको धैर्यता र साहसप्रति सम्मान व्यक्त गर्दै आफ्नो देशको सुरक्षाका लागि निस्वार्थ समर्थन जनाएका छन्। फ्रान्समा अवकाशको उमेर बढाउने सरकारी योजना विरुद्धको आन्दोलनले उग्र रूप लिएको छ। आन्दोलनको 9औं दिन बिहिबार 10औं लाख मानिस प्रदर्शनमा उत्रिए। राजधानी पेरिसमा मात्रै करिब 1.5 लाख मानिसले प्रदर्शन गरे। प्रदर्शनकारीले बोर्दो शहरको टाउन हलमा समेत आगजनी गरे। उनीहरूले सडकमा थुपारिएको फोहोरमा जताततै आगो समेत लगाए। राजधानी पेरिसबाट 5 दर्जन बढी प्रदर्शनकारीलाई पक्राउ गरिएको छ भने प्रहरीले प्रदर्शनकारीलाई रोक्न भारी मात्रामा असुल ग्यास प्रहार गरेको थियो। प्रदर्शनकारीले पसलहरू तोडफोड गर्दै म्याकडोनल्ड लगायतका रेस्टुरेन्टमा समेत आक्रमण गरे। प्रहरी कारबाहीमा केही प्रदर्शनकारी घाइते भएको जनाइएको छ। सरकारले अवकाशको उमेर 62बाट बढाएर 64 वर्ष बनाएपछि ट्रेड युनियनहरू विरोधमा उत्रिएका हुन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले भने पेन्सन सुधार कार्यक्रम कसैको रहर नभई बाध्यता भएको बताएका छन्। उनले सरकार यसबाट पछि नहट्ने अडान समेत दोहोर्याएका छन्। अमेरिकामा ब्याङ्किङ क्षेत्र धराशायी बन्दै गर्दा केन्द्रीय ब्याङ्क फेडरल रिजर्भले फेरि ब्याज दर बढाएको छ। अर्थतन्त्रमा स्थिरता ल्याउने भन्दै फेडरल रिजर्भले 0.25%ले निक्षेपको ब्याज दर बढाएको हो। अहिले पनि अमेरिकी ब्याङ्किङ प्रणाली सुरक्षित रहेको दाबी गरेको फेडरलले आगामी दिनमा अर्थतन्त्रमा चुनौती थपिने चेतावनी भने दिएको छ। निक्षेपको ब्याज दर बढेसँगै ब्याङ्कबाट लिइने ऋण तथा सापटी पनि महँगो हुने भएकाले समग्र रूपमा महँगी बढ्ने जनाइएको छ। 1 महिनाभित्र सिलिकन भ्याली, सिग्नेचर र फर्स्ट रिपब्लिक ब्याङ्क डुबेपछि अमेरिकन अर्थतन्त्र गम्भीर मन्दीतर्फ जान लागेको आशंका भइरहेका बेला फेडले सर्वसाधारणलाई आश्वस्त पार्ने प्रयास गरेको छ। तर अर्थशास्त्रीहरूले भने यो वर्ष अमेरिकाको अर्थतन्त्रमा 0.4% भन्दा बढी वृद्धि नहुने बताएका छन्। आगामी वर्ष पनि आर्थिक वृद्धि निकै सुस्त हुने उनीहरूको प्रक्षेपण रहेको छ। यसैबीच अमेरिकी ब्याङ्कहरूले बुधबार फेडरल रिजर्भको ब्याज दरको निर्णयमा विशेष ध्यान दिन आग्रह गरेका छन्। सीएमई ग्रुपका अनुसार अधिकांश व्यापारीले फेडले आफ्नो ब्याज दरलाई तुलनात्मक रूपमा 25 आधार अङ्कले बढाएर 4.75 देखि 5% को दायरामा ल्याउने अनुमान गरेका छन्। यो अमेरिकी केन्द्रीय ब्याङ्कले गत फेब्रुअरीमा गरेको अघिल्लो दरको वृद्धिको आकारसँग मिल्दोजुल्दो हुनेछ र गत वर्ष मौद्रिक अवस्थालाई कडाई गर्न सुरु गरे यता 9औं वृद्धि हुनेछ। केही महिना अघि विदेशी मुद्राको सञ्चिति करिब शून्यमा झारेर औषधि, इन्धन लगायतका अत्यावश्यक सामान समेत आयात गर्न नसकेको श्रीलङ्काले डलर सङ्कटको अन्त्य भएको घोषणा गरेको छ। श्रीलङ्काको केन्द्रीय ब्याङ्कका गभर्नर नन्दलाल वीरासिंहेले डलर सङ्कटको समस्या समाधान भएको बताए।
अन्तर्राष्ट्रिय मुद्रा कोषले 2 अर्ब 90 करोड डलरको स्वीकृति गर्ने भएसँगै गभर्नर विराज सिंघेले डलर सङ्कटको अन्त्य भएको बताएका हुन्। आइएमएफले आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्काका लागि 3 अर्ब डलरको बेल आउट प्याकेज स्वीकृत गरेको छ। करिब 1 वर्षदेखि यो सम्झौताको चर्चा चलिरहेको थियो। श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेले बेल आउट प्याकेज स्वीकृत गरेकोमा आइएमएफलाई धन्यवाद दिएका छन्। श्रीलङ्काका विदेश मन्त्री अली साबरीले सरकारी कम्पनीहरूको पुनर्संरचना र राष्ट्रिय वायु सेवाको निजीकरण गरेर थप रकम जुटाइने बताए। सन् 2022मा दक्षिण एसियाली मुलुक श्रीलङ्कामा गम्भीर आर्थिक सङ्कटको चपेटा परेपछि अन्तर्राष्ट्रिय ऋणदातासँग वार्ता सुरु भएको थियो। सञ्चित अभाव र समस्याग्रस्त अर्थतन्त्रको कारण 1 वर्ष अघि 12 अप्रिल 2022मा श्रीलङ्काले 50 अर्बभन्दा बढी वैदेशिक ऋण तिर्न नसक्ने घोषणा गरेको थियो। श्रीलङ्काको लागि ठूलो ऋण सहयोग गरेको चीनले ऋण तिर्नका लागि पुनः संरचना गर्ने भनेपछि आइएमएफले पनि ऋण प्रदान गर्ने सहमति जनाएको बताइएको छ। सोमालियामा गत वर्ष खडेरीका कारण 43,000को मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ। सोमालिया सरकार र संयुक्त राष्ट्रसङ्घीय एजेन्सी युनिसेफद्वारा जारी गरिएको प्रतिवेदनमा खडेरीका कारण मृत्यु भएका 43,000 मध्ये आधा 5 वर्ष मुनिका बालबालिका रहेका छन्। सोमालियाको राजधानी मोगादिसुमा प्रतिवेदन सार्वजनिक गर्दै युनिसेफका प्रतिनिधि बाफा शहीदले सन् 2017 र 18मा सोमालियाको खडेरीभन्दा डरलाग्दो परिस्थिति गत वर्ष भएको उल्लेख गर्नुका साथै आगामी वर्षमा स्थिति झन खराब हुने चेतावनी दिए। लन्डन स्कुल अफ हाइजिन एन्ड ट्रिपिकल मेडिसिनको नेतृत्वमा गरिएको अध्ययनले सन् 2023 को पहिलो 6 महिनामा मृत्युदर बढ्न सक्ने चेतावनी दिएको छ। यो अवधिमा 18,000 देखि 34,000 सम्मको मृत्यु हुने अनुमान गरिएको छ। सोमालियामा खाद्य सङ्कटले सुत्केरी र बालबालिकामा मार पर्ने गरेको भन्दै भोक र कुपोषण मौलाएको बताइएको छ। यी त थिए सताका प्रमुख अन्तर्राष्ट्रिय प्रसङ्ग। अब पालो सताको मुख्य घटनाको विस्तृत विश्लेषण ग्यालेक्सी एनालाइसिसको। चिनिया राष्ट्रपति सी जिनपिङ रुसको 3 दिने राजकीय भ्रमण सकेर स्वदेश फर्किएका छन्। उनको यस भ्रमणलाई विश्वले नै चासोका साथ हेरेको थियो। चासो पनि किन रहोस्, विश्व अर्थतन्त्र र राजनीतिलाई नै धराशायी बनाइरहेको रुस युक्रेन युद्धको निकास निस्किने आशा यस भ्रमणबाट गरिएको थियो। मुख्यतः युद्ध अन्त्य गर्न चीनले प्रस्तुत गरेको 12 बुँदे शान्ति प्रस्तावमाथि भ्रमण केन्द्रित रहेको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि उक्त प्रस्तावलाई आधार मानेर क्रेमलिन शान्ति वार्ता मार्फत युद्ध अन्त्यका लागि सकारात्मक रहेको बताएका थिए। यद्यपि सीको यो भ्रमणले युद्ध तत्काल अन्त्य गर्ने ठोस निकास भने निस्कन सकेको छैन। चीनका राष्ट्रपति सी जिनपिङ 3 दिने भ्रमण सकेर बेजिङ फर्किएका छन्। उनको यस भ्रमणले विश्वमा लगभग एक्लिएका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई ढाडस मिलेको छ। राष्ट्रपति सीले मस्को पुगेर युक्रेन मामिला शान्तिपूर्ण संवाद मार्फत समाधान गर्नुपर्नेमा जोड दिए। चीनले अघि सारेको 12 बुँदे शान्ति प्रस्तावमा समेत विचार गर्न उनले रुसी समकक्षीलाई आग्रह गरे। रुसी पक्षले पनि युक्रेन संकटको राजनीतिक र कूटनीतिक समाधानका लागि सकारात्मक भूमिका निर्वाह गर्न चीनले देखाएको तत्पर को स्वागत गरेको छ। यद्यपि रुसी राष्ट्रपति पुटिनले चिनिया शान्ति प्रस्तावलाई पश्चिमा राष्ट्र र युक्रेनले मान्नेमा संशय व्यक्त गरे। दुवै पक्षले युद्ध समाधानका लागि संवाद नै उत्तम उपाय हो भन्ने कुरामा जोड दिएका छन्। यसका लागि अन्तर्राष्ट्रिय समुदायले सान्दर्भिक रचनात्मक प्रयासमा सहयोग पुर्याउनु पर्ने उनीहरूको जिकिर छ। दुवै पक्षले तनाव निम्त्याउने सबै कदमहरू रोक्न र संकटलाई अझ खराब हुन वा नियन्त्रण बाहिर जान नदिन युद्धको विस्तारलाई रोक्न आह्वान समेत गरेका छन्। युक्रेन संकटमा संयुक्त राष्ट्र संघको बडापत्रको उद्देश्य र सिद्धान्तको पालना गर्दै आएको चीनको दावी छ। साथै वस्तुगत तथा निष्पक्ष अडान लिएको र शान्ति वार्तालाई सक्रिय रूपमा मध्यस्थता गर्न सधैँ तयार रहेको उसको भनाइ छ। चीनले यस मामिलाको गुण दोषका आधारमा आफ्नो अडान राखेको र शान्ति र संवादका लागि दृढतापूर्वक उभिएको दावी गरेको छ। राष्ट्रपति सीको भ्रमणले जारी रुस युक्रेन युद्धको शान्तिपूर्ण अन्त्यको थोरै भए पनि आशा त जगाएको छ। तर तत्काल युद्ध अन्त्यका लागि रुस र युक्रेन दुवै अडानबाट पछि हटेर कठोर नीति अवलम्बन गरे मात्र ढुक्क हुने स्थिति आउने विश्लेषकहरूले बताएका छन्। चीनले गत महिना जारी गरेको 12 बुँदे योजनामा युद्ध विराम गरी
शान्ति वार्ताका माध्यमबाट रुस युक्रेन युद्धको राजनैतिक समाधान खोजिनुपर्ने उल्लेख गरिएको छ। तर चिनिया योजनामा रुसलाई युक्रेनबाट सेना फिर्ता लैजान नभनिएको भन्दै पश्चिमा देशले त्यसप्रति आशंका जनाउँदै आएका छन्। युक्रेनले पनि कुनै पनि वार्ताका लागि पहिले रुसले आफ्नो भूमिबाट सेना फिर्ता लैजानुपर्ने शर्त राख्दै आएको छ। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले शुक्रबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका नाममा पक्राउ आदेश जारी गरेको छ। युक्रेनबाट बालबालिकालाई गैरकानुनी रूपमा देश निकाला गरेकोमा युद्ध अपराधको आरोप लगाउँदै पुटिनलाई पक्राउ पूर्जी जारी गरेपछि अमेरिका, बेलायत, जर्मनी लगायतका देशले यस निर्णयको समर्थन गरेका छन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पनि अदालतको आदेशलाई ऐतिहासिक भनेका छन्। रुसले भने संसारका धेरै देशले रोम विधानमा हस्ताक्षर नै नगरेकाले पुटिनलाई पक्राउ गर्ने क्षेत्राधिकार नै नभएको प्रतिक्रिया दिएको छ। यस्तो अवस्थामा के संसारका शक्तिशाली नेतामध्ये पर्ने पुटिन अन्तर्राष्ट्रिय फौजदारी अदालतको कठघरामा उभिन बाध्य होलान् त? युक्रेनमा आक्रमण गरिरहेको रुस त्यहाँ भौतिक संरचना ध्वस्त बनाउने र मानव हताहतीका लागि मात्र जिम्मेवार छैन। युक्रेनबाट बालबालिकालाई अवैध रूपमा रुस पठाउने लगायतका युद्ध अपराधका लागि रुसका राष्ट्रपति भ्लादिमिर पुटिन जिम्मेवार रहेको आइसिसीको आरोप छ। संयुक्त राष्ट्र संघले रुसी नेतामाथि युद्ध अपराधको आरोप पुष्टि गर्न पर्याप्त प्रमाण रहेको जनाएको छ। युक्रेनी बालबालिकाको जबरजस्ती निर्वासन अन्तर्राष्ट्रिय फौजदारी अदालतको कठघरामा उभ्याउनै पर्नेमा राष्ट्रसङ्घ सहित पश्चिमा शक्तिहरू एकमत छन्। संयुक्त राष्ट्र संघको तथ्याङ्क अनुसार 2022 फेब्रुअरी 24 देखि 1 वर्षसम्म युक्रेनका 16,221 बालबालिकालाई रुसमा निर्वासन गरिएको छ। संयुक्त राष्ट्र संघीय छानबिन आयोगले ती युक्रेनी बालबालिकालाई अवैध रूपमा रुस पठाएको प्रमाणित गरेको थियो। निर्वासन गरिएका लालाबालाहरूले आफ्नो परिवारसँग सम्पर्क स्थापित गर्न सकेका छैनन् र उनीहरू आफ्ना बाबाआमाको खोजी गरिरहेका छन्। पुटिन सुडानका ओमार अल बशीर र लिबियाका मुअम्मर गद्दाफी पछि आइसिसीले पक्राउ जारी गरेका तेस्रो राष्ट्रपति हुन्। अब प्रश्न उठ्छ के पुटिनलाई पक्राउ गर्न सम्भव होला? यसबारे रुसी प्रवक्ता दिमित्री पेस्कोभले रुस बाहेक पनि विश्वका विभिन्न देशहरूले अन्तर्राष्ट्रिय फौजदारी अदालतको अधिकार क्षेत्रलाई मान्यता नदिने भएकाले कानुनी रूपमा अदालत निर्णय मान्य नरहेको प्रतिक्रिया दिएका छन्। रोम विधान अन्तर्गत गठित यस अदालतको क्षेत्राधिकार स्वीकार गर्ने संसारमा 123 मुलुक छन्। ती देश बाहेकलाई पुटिनलाई पक्राउ गरेर बुझाउनु पर्ने कुनै बाध्यता छैन। रुसमा बसिरहेका पुटिनलाई क्रेमलिनले आइसिसीलाई सुम्पिने सम्भावना पनि छैन। जबसम्म उनी रुसमा बस्छन् र उनको शासन सत्ता कायम रहन्छ त्यतिन्जेल उनी पक्राउ पर्ने खतरा न्यून छ। यदि पुटिनले देश छोडेर अन्य कुनै देश गए भने मात्र उनलाई हिरासतमा लिन सकिन्छ। सन् 2022 को फेब्रुअरीमा रुसी सेनाले युक्रेनमा आक्रमण गरेपछि पुटिनले जम्मा 8 देशको मात्र भ्रमण गरेका छन्। ती मध्ये 7 सँग रुसको कूटनीतिक सम्बन्ध राम्रो छ। रुसले आइसिसीको अधिकार क्षेत्रलाई मान्यता दिँदैन। आइसिसीको विधानमा अन्तर्राष्ट्रिय अपराधका लागि जिम्मेवार व्यक्तिहरूमाथि आफ्नो फौजदारी अधिकार क्षेत्र प्रयोग गर्नु प्रत्येक राज्यको कर्तव्य रहेको उल्लेख छ। गम्भीर मानव अधिकार उल्लङ्घन, मानव विरोधी अपराध र युद्ध अपराधमा राज्य आफै अनुसन्धान गर्न र दोषीलाई कारबाही गर्न असमर्थ भएमा आइसिसीले हस्तक्षेप गर्न सक्छ। यो विधान 123 देशहरूले पालना गर्न सहमति जनाएका छन्। रुसले यस विधानमा हस्ताक्षर गरे पनि सन् 2016 मा आइसिसीबाट आफ्नो आबद्धता तोडेको थियो। यद्यपि युक्रेन आफै पनि हस्ताक्षरकर्ता होइन, तर उसले आफ्नो भूमिमा भएका युद्ध अपराधहरूको अनुसन्धान गर्न नेदरल्यान्ड्सको हेग स्थित अदालतलाई अधिकार दिएको छ। आइसिसीले पुटिनलाई फरार सूचीमा समेत राखेको छ। आइसिसीको यस निर्णयले रुसी अधिकारी, सैनिक र नागरिकलाई अप्ठ्यारोमा पार्ने निश्चित भएको विश्लेषकहरू बताउँछन्। ह्युमन राइट्स वाचले पुटिनका लागि पक्राउ फुर्जी जारी गर्ने निर्णयलाई संसारभरका युद्ध अपराध गर्ने नेताहरूको लागि जनाउ घण्टी भनेर टिप्पणी गरेको छ। लामो समयदेखि रुसको युद्धमा अपराधीहरूलाई हौसला दिने गरी भइरहेको दण्डहीनता अन्त्य गर्न आइसिसीको यो पहिलो कदम भएको भन्दै पश्चिमा शक्तिहरूले यसमा साथ दिने जनाएका छन्। विश्वले अबको 5 वर्षमा पानीको चरम सङ्कटको सामना गर्ने संयुक्त राष्ट्रसङ्घले चेतावनी दिएको छ। पानीको अत्यधिक खपत, जलवायु परिवर्तनका कारण निम्तिएको खडेरी र वायु प्रदूषणले संसारमा पानीको
खतरनाक संकट आउने संघले चेतावनी दिएको हो। विश्वले बढ्दो विश्वव्यापी जल संकटको सामना गरिरहेको छ। पानीको बढ्दो माग र जलवायु संकटको तीव्र प्रभावले जलस्रोतमा ठूलो दबाव परेको संयुक्त राष्ट्र संघको प्रतिवेदनले चेतावनी दिएको छ। न्युयोर्कमा भएको संयुक्त राष्ट्र संघीय जल शिखर सम्मेलनको पूर्व सन्ध्यामा प्रकाशित संयुक्त राष्ट्र विश्व पानी विकास प्रतिवेदन अनुसार विश्वका 2 अर्ब 1 करोड मानिस दूषित पानी पिइरहेका छन्। जनसङ्ख्या वृद्धि र पानीको उपभोगमा आएको परिवर्तनका कारण विगत 40 वर्षमा पानीको उपयोग प्रति वर्ष 1% बढेको छ। विश्वव्यापी जनसङ्ख्याको लगभग 10% पहिले नै पानीको अभाव भएका देशहरूमा बस्छन्। पानी अभावको समस्यालाई सम्बोधन गर्न रणनीतिक कार्य नगरी पक्कै पनि विश्वव्यापी जल सङ्कट उत्पन्न हुने रिपोर्टको प्रमुख लेखक रिचर्ड कोनरले बताए। अल्पविकसित मुलुकहरूमा 4 अर्ब मानिस स्वच्छ पानीको अभावमा आधारभूत सरसफाइबाट समेत वञ्चित छन्। गर्मीका समयमा देखा पर्ने झण्डै 3/4 रोग तथा प्रकोप दूषित पानीका कारण हुने गरेको छ, राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घका अनुसार गर्मीका मौसममा देखा पर्ने झण्डै 3/4 रोग तथा प्रकोप दूषित पानीका कारण हुने गरेको छ। मध्य अफ्रिका, पूर्वी एसिया र दक्षिण अमेरिकाका केही भागहरू सहित हाल पानीको प्रचुर मात्रामा रहेका क्षेत्रमा मौसमी पानीको अभाव बढ्ने प्रतिवेदनले देखाएको छ। पानीको अभाव भइरहेको मध्य पूर्व र अफ्रिकाको क्षेत्रमा अभाव झन बढ्नेछ। प्राकृतिक र मानवीय स्रोतहरूको व्यवस्थापनमा नयाँ वित्त मोडल सार्वजनिक गर्नुपर्ने विज्ञहरूले बताएका छन्। बाढी र प्रदूषण नियन्त्रण, डेटा साझेदारी र प्रदूषणको स्तर कम गरी पानी कोषमा पहुँच बढाउनु पर्ने उनीहरूले सुझाव दिएका छन्। विश्वव्यापी जल सङ्कटलाई नियन्त्रण भन्दा बाहिर जानबाट रोक्न बलियो अन्तर्राष्ट्रिय संयन्त्रहरू स्थापना गर्नु आवश्यक रहेको छ। पानी हाम्रो साझा भविष्य भएकाले यसलाई समान रूपमा बाँडफाँड गर्न र दिगो रूपमा व्यवस्थापन गर्न अन्तर्राष्ट्रिय सहकार्य आवश्यक रहेको विज्ञहरूको भनाइ छ। जलवायु परिवर्तनले आक्रान्त सारा विश्वमा संयुक्त राष्ट्रसङ्घको यो प्रतिवेदनले झन चिन्ता थपेको छ। बढ्दो तापक्रमले पानीका मुहान सुक्ने क्रममा छन् भने समयमै पानी नपरेर जमिन सुक्दै गएको छ। यदि बेलैमा यसबारे ठोस कदम नउठाउने हो भने यसले मानव सभ्यता नै खतरामा पर्ने देखिएको छ। अब पालो विश्व सङ्गीत, मनोरञ्जन र साहित्यको प्रसङ्ग ग्यालेक्सी टकिजको। मिडिया टाइकुन रुपर्ट मार्डोकले 5औं विवाह गर्ने भएका छन्। उनले एन लेस्ली स्मिथसँग विवाह गर्ने घोषणा गरेका हुन्। लेस्ली स्मिथले प्रहरी अधिकारीहरूका लागि काउन्सिलिङको काम गर्थिन्। 92 वर्षीय मर्डोकले गत वर्ष सेप्टेम्बरमा क्यालिफोर्नियामा भएको एक कार्यक्रममा 66 वर्षीय स्मिथलाई भेटेका थिए। मर्डोक गत वर्ष आफ्नी चौथी श्रीमती जेरी हलसँग अलग भएका थिए। रुपर्ट मर्डोकले एन लेस्ली स्मिथलाई प्रपोज गर्दै उनी निकै नर्भस भएको बताए। मर्डोकको पहिलो 3 विवाहबाट 6 जना छोराछोरी छन्। मर्डोकले यसअघि अस्ट्रेलियाकी प्याट्रिसिया बुकर, स्कटिस मूलकी अन्ना मान र चिनिया मूलकी व्यवसायी वेन्डी डेङसँग विवाह गरिसकेका छन्। हलिउडकी सबैभन्दा बढी पारिश्रमिक लिने अभिनेत्री क्यामरुन डियाजले अभिनयबाट विश्राम लिने भएकी छिन्। अब आउने कुनै पनि प्रोजेक्टमा आफूले काम नगर्ने उनले बताएकी हुन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार उनी अब पूर्ण समय आफ्नो परिवारलाई दिन चाहेको बताएकी छिन्। क्यामरुन अहिले लन्डनमा एक्सन फिल्म ब्याक इन एक्सनको सुटिङमा व्यस्त छिन्। यो फिल्म सकेपछि क्यामरुनले विश्राम लिने बताएकी छिन्। नायिकाले कहिलेकाहीँ 10-10 घण्टा काम गर्नुपर्ने भएकाले छोरीलाई समय दिन नसके बताएकी छिन्। क्यामरुनले केही दिन अघि पति बेन्जी म्याडेन र छोरी रेडिक्सबाट टाढा रहन नसक्ने भन्दै आफ्नो करियर भन्दा परिवारको बढी महत्त्व रहेको बताएकी हुन्। यसअघि सन् 2018मा पनि क्यामरुनले अभिनयबाट विश्राम लिने निर्णय गरेकी थिइन्। तर अभिनेता जिमी फक्सको निर्देशनमा उनी फेरि फिल्ममा फर्किएकी हुन्। उनले फिलिङ मिनेसोटा, किस टु तुलासा, एनी गिवन, चार्ली एन्जल्स, द इन्भिजिबल सर्कस, द हलिडे, द बक्स, द अदर वुमन, एनी लगायतका थुप्रै फिल्ममा अभिनय गरेकी छिन्। ख्यातिप्राप्त हलिउड अभिनेता पल ग्रान्टको निधन भएको छ। ह्यारी पोटर एन्ड द सार्सर स्टोन र स्टार वार्स रिटर्न अफ द जेडी जस्ता उत्कृष्ट हलिउड फिल्ममा सशक्त भूमिका निर्वाह गरेका पलको 56 वर्षको उमेरमा निधन भएको हो।
पलको निधनको जानकारी उनको पारिवारिक स्रोतले दिएको हो। पलकी छोरी जेन ग्रान्टले एक अन्तर्राष्ट्रिय सञ्चार माध्यमसँग कुराकानी गर्दै बाबुको निधनबारे जानकारी दिएकी हुन्। पल मार्च 16 लन्डनको किङ्स क्रस स्टेसन बाहिर 81 ढलेको र त्यसपछि उनलाई अस्पताल लगिएको बताइएको छ। अस्पतालमा केही दिनको उपचारपछि उनको निधन भएको हो। ह्यारी पोटर र स्टार वार्स बाहेक पल ग्रान्टले द डेड, लेबिरिन्थ, विलो र लेजेन्ड जस्ता फिल्महरूमा पनि काम गरेका थिए। यसका साथै यो सताको लागि अराउन्ड द ग्यालेक्सी यति नै। आगामी सता फेरि नयाँ प्रसङ्गका साथ उपस्थित हुनेछौँ। नमस्ते।